प्रमुख महोदय देश एउटा टक्क अडिएको जस्तो अवस्थामा छ हामीले जतिसुकै सरकारको तर्फबाट सुशासनका विकासका प्रगतिका प्रजातन्त्रका कुराहरू सुने पनि देश अगाडि बढ्ने होइन बरु कैयौँ सन्दर्भमा पछाडि सरिराखेको अवस्था छ अगाडि त कहाँ मात्रै बढेको छ भ्रष्टाचार र लुटमा मात्रै अगाडि बढेको छ अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनेर खोज्ने होइन कि भ्रष्टाचार चाहिँ कहाँ चाहिँ छैन त्यसरी हेर्नुपर्ने अवस्था देशमा विद्यमान छ सरकार ठुल्ठुला प्रगतिको कुरा गर्छ सुशासनको कुरा गर्छ तर अहिले यही सरकार र विगतमा समेत खास गरी हामीले देशमा राजनैतिक परिवर्तनको नाममा गणतन्त्रको नाममा जुन अहिले अभ्यास गरिराखेका छौँ यो अभ्यासका यी वर्षहरूमा कुन सरकारको पालामा कुन क्षणमा देश लुट्ने काम भएन अहिले हामीले सधैँ सुन्ने गरेको छ एनसिएल एनसिएल भन्यो भने, भने एनसिएल नेपालको सबभन्दा ठुलो करदाता संस्था हुनुपर्ने तर त्यसमा कसले लाभ लिएको छैन त्यसलाई कसले प्रयोग गरेको छैन अहिले टेरामोक्स टेरामोक्स भनेर जो हामीले सुनिराखेका छौँ टेरामोक्स भनेको के हो टेरामोक्स एउटा प्रविधि भित्र आउने जुन प्रविधिले गर्ने थुप्रै कामहरू छन् मलाई जुन समय छ त्यो सबै मैले यहाँ भन्ने मौका पाउँदिनँ तर हामी सबैले र आम जनताले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अहिले दूरसञ्चार सम्बन्धी सेवा प्रदायक संस्थाहरूले हामीलाई जुन सेवा दिन्छु भनेको छ त्यो गुणस्तरको सेवा दिएको छ चा। कि छैन र हामीले जुन सेवा प्राप्त गऱ्यौँ भनेर रकम तिर्छौँ त्यो बराबरको सेवा प्राप्त गरेको छौँ चा। कि छैनौँ र अरू कल बाइपासका कुराहरू पनि छन् यो सम्पूर्ण हेर्ने प्रविधि हो त्यो टेरामक्स भनेको जुन आज एनसिएलले एनटिसीले हामीलाई ग्राहकलाई जे सेवा दिने भनेको छ त्यो दिएको छ कि छैन हामीले जुन समय प्रयोग गरेको छौँ ठ्याक्कै त्यही अनुसारको पैसा काटेको छ कि बेसी पैसा काटेको छ भन्ने कुरा थाहा पाउने यन्त्र हो त्यो तर त्यो ल्याउने क्रममै भ्रष्टाचार भयो त्यो प्रविधि भित्राउनमै भ्रष्टाचार भयो भनेर कैयौँ वर्षदेखि त्यो प्रविधि भित्राउनबाट रोक लगाइएको छ यसबाट ल्याउने काममा पनि खाने अनि त्यो ल्याउन रोके बापत पनि खाने ओहो योभन्दा अर्को लुटतन्त्र के हुनसक्छ तपाईँ चार वर्षदेखि मुद्दा छिनोफानो नगर्ने सांसद मन्त्री फरार छन् भन्ने सांसद मन्त्री फरार सूचीमा राखिदिने विकास निर्माणका कामहरू ठप्प छन् मन्त्री भन्ने प्रधानमन्त्री भन्ने हाम्रो सार्वजनिक खरिद ऐनले वन ऐनले विकासका कामहरू अगाडि बढाउन पाइएन भन्नु कसले बढाउन दिएन त्यो ऐन कसले बनाएको हो त्यो ऐनमा आफ्नो स्वार्थ राख्नको लागि केही मान्छेहरूको सुविधाको लागि जुन बुधाहरू राख्नुभयो यही विकास अवरुद्ध होस् केही मानिसहरूको मुठीमा विकास निर्माणका कामहरू हुन् भन्ने हिसाबले बनाउनु भयो अहिले तपाईँलाई संशोधन गर्न कसले रोकेको कस? छ आज समग्र देशको जुन हामीले भ्रष्टाचारको र अविकसितताको बेरोजगारीको कुरा गर्छौँ यसको जडमा हामीले अवलम्बन गरेको प्रणाली दोषी छ त्यसैले सभामुख महोदय अब यही निर्वाचन प्रणाली यही नियुक्ति प्रणाली यही ऐन निर्माण गर्ने विधिबाट हामीले अपेक्षा गरेको परिवर्तन सम्भव छैन मात्र होइन कुनै हालतले देश अगाडि बढ्न सक्दैन र अहिले यो कुरा राप्रपाले मात्रै होइन यो उत्कृष्ट व्यवस्था हो भनेर ल्याउने लड्ने सबैले पनि स्वीकारिसक्नुभएको अवस्था हो त्यसैले म आग्रह गर्छु तपाईँले परिवर्तनको नाममा जे व्यवस्था निर्माण गर्नुभयो त्यो गणतन्त्र होइन अहिले जनताले के भन्छन् लुटतन्त्र भयो केही सीमित राजनैतिक दल र ती सीमित राजनैतिक दलका पनि सीमित नेताहरूको मुठीमा देश कैद भयो उनीहरूको लागि मात्रै भयो त्यसकारण अब देश यहीँ अडिराख्न सक्दैन देशलाई यही अवस्थामा राखिराख्न सकिँदैन राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आएको छ म यो संसदमा पनि भन्न चाहन्छु सबै दलहरूको ध्यान आकर्षण गर्न चाहन्छु केवल सरकारको मात्र होइन सबै माननीय सदस्यहरूको ध्यान आकर्षण गर्न चाहन्छु राप्रपाले पछाडि फर्कने कुरा गरेको होइन तर अब देश यहीँ बसिराख्न पनि सक्दैन अब नयाँ सम्झौता गरेर अगाडि जाने कुरा गर्नु पर्यो मान्य सदस्य निषेध गरेर मुलुक अगाडि बढ्दैन भन्ने कुरा प्रमाणित भइसक्यो हाम्रो अहम तुष्टिको लागि देशलाई बन्धक नबनाऊ र सबै मिलेर नयाँ सम्झौता गरेर नवीन बाटोमा देशलाई अगाडि लैजाउँ भन्ने कुरा म हार्दिक आग्रह गर्न चाहन्छु धन्यवाद